नमस्कार है। आज यहाँको माझ बालबालिकामाझ म केही कुरा भन्नु गइरहेको छु। जीवनमा सफलता कसरी पाउन सकिन्छ है? जस्तो कि सबभन्दा ठुलो कुरो भनेको जीवनमा सफलता पाउन अनुशासन हो, होइन? अब अनुशासन यदि छैन भने त्यो ताइक्वान्डो खेल इंग्लिस भाषा पढ्यो, अङ्ग्रेजी भाषा जे पढ्यो पनि बिना अनुशासनको सफलता प्राप्त गर्न सक्दैन। त्यस कारण चाहिँ अहिले त विद्यार्थीहरू कस्ता पनि रहेछन् भने अब नाइट्रोजन ग्यास आफू पनि नपर्ने अरूलाई पनि नपर्ने। नाइट्रोजन ग्यासहरू आफू बन्ने अरूलाई पनि बन्ने, अक्सिजन ग्यास आफू बन्ने तर अरूलाई बन्न नहुने। त्यस कारण चाहिँ जीवनमा सफल हुनुको लागि जो कोही पनि यहाँ के गर्नु रहेछ भने सही तरफ हरेक कुरा बिना अध्ययन अथवा बिना मिहिनेत गरिकन चाहिँ ठुलो कुरो चाहिँ हात पार्छ। बिना परिश्रम मैले तिमीहरूलाई अनुशासनको कुरोमा राखेको छु। तिमीहरूले के पाएर ध्यान दिनुहोस्। भन्दा भन्दै पनि तिमी आफै आफ्नो अनुशासन देखाउनु खोज्नु। मैले आज यहाँ बालबालिका मार्फत चाहिँ के भन्नु गइरहेको छु कि यी कुरो चाहिँ बालबालिकाको अभिभावक अथवा चाहिँ दादा दादी अथवा चाहिँ दादी मम्मी अथवा चाहिँ कुनै पनि आफन्तले सायद थाहा पनि सक्छ, थाहा पनि हुनसक्छ। त्यस कारण उहाँहरू समेतलाई अभिभावक अथवा चाहिँ यो बालबालिकाहरू आफ्ना आफन्तहरू समस्तलाई नै मैले चाहिँ टार्गेट गरेर आज यहाँ बालबालिका माझ के भन्नु गइरहेको छु। आफ्नो यदि बालबालिकाको कामहरू भयो यहाँहरूले पनि के कुरा दिनु पर्यो भने आफ्ना बालबच्चालाई मेहनती बन्नुपर्छ। बिना मेहनत गरिकन कुनै पनि लक्ष्य हासिल गर्न सक्दैन। त्यस कारण सबभन्दा ठुलो कुरो विश्वमा जति पनि मान्छे पुरा भए उनीहरू जस्तै एउटा उदाहरण बिल गेट्स भयो, अर्विन्द कपूर भयो, ज्याक मा भयो, एलन मस्क भयो। यिनीहरू जम्मैले के गरे भने सबभन्दा गाह्रो काम सेयर गरे। सबभन्दा गाह्रो काम विश्वमा सबभन्दा गाह्रो काम सजिलो काम त जहिले पनि गर्छ, सजिलो काम त जहिले पनि गर्छ। त्यस कारण सजिलो काममा त्यसमा प्रतिद्वन्दी चाहिँ धेरै हुन्छ सजिलो काम। त्यस कारण चाहिँ जो कोही पनि गर्न सक्छ। गाह्रो काममा भनेको प्रतिद्वन्दी हुँदैन। ती भनेको चाहिँ एक धेरै डिफिकल्टी धेरै अपर्च्युनिटी। मान्छेले अपर्च्युनिटी अवसर पाएन, मौका पाएन अथवा चाहिँ केही गर्न सकिएन भने सक्छ। त्यस कारण सबैभन्दा पहिला हामी के गर्नुपर्छ भने सबभन्दा गाह्रो काम के छ त्यो खोजेर गर्नुपर्छ। सजिलो काम त जो कोहीले पनि गर्छ। त्यस कारण मेहनतै नगरिकन त्यसमा कुनै पनि समय नबिताइकन सफलता हासिल गर्न सक्दैन। जस्तै कि हामीले टाइपिङकै कुरा गरौँ, जतिसुकै तालिम व्यक्तिलाई पनि टाइप सिक्नको लागि लाग्छ। त्यस कारण तुरुन्तै चाहिँ टाइप सिक्न सक्दैन। त्यस्तै हरेक कुरोको एउटा समय अवधि हुन्छ। समयलाई गुजार्नु पर्छ, समयलाई बिताउनु पर्छ। अब समय बिताउनु भनेको मतलब के लक्ष्य के कुरा प्राप्त गर्नको लागि समयलाई हामीले खर्च्नु पर्छ।
केही चिज पाउनु छ भने केही चिज गुमाउनु छ भने कति कति भन्नु केही चिज गुमाउनु छ गुमाउनु भनेको पैसा नै गुमाउनु होइन कि कुनै पनि ज्ञान हासिल गर्नको लागि समय गुमाउनु सक्नु पऱ्यो। अब चाहिँ यो समयमा अर्को चिज प्राप्त गर्न सकिन्छ भने त्यो अर्को चिज प्राप्त गर्नको लागि त्यागेर यो चिज प्राप्त गर्छु भनेर चाहिँ हामीले चाहिँ एउटा उद्देश्य दिनुपर्छ अनि मात्र हामी प्राप्त गर्नुपर्छ। त्यो पनि पाउने त्यो पनि पाउने त्यो पनि पाउने कुनै पनि विद्यार्थी ताइक्वान्डो पनि खेल्ने कुनै पनि विद्यार्थी चाइनिज पनि पाउने कुनै पनि विद्यार्थी एकै समयमा गर्ने कुरो चाहिँ सम्भव छ। त्यस कारण सबभन्दा पहिले हामीले चाहिँ चुज गर्नु भनेको सबभन्दा पहिले साथीहरू मेरा मिल्ने साथीहरू के पढ्दैछ के गर्दैछ भनेर त्यो चुज गर्नु आफ्नो इच्छा के छ आफ्नो इच्छा के छ आफूलाई के बोल्न चाहन्छ त्यो आधारमा आफूलाई मनपर्ने विषयहरू आफूलाई मनपर्ने कुरालाई छनौट गर्न सक्नुपर्छ। मेरा साथीहरू जता गए मेरा साथीहरू मिल्ने साथीहरू जता गए भनेर त्यो आधारमा चाहिँ हामीले चाहिँ आफ्नो मन लागेको कुरा चाहियो भनेर सबभन्दा पहिले कुनै पनि काम मन लगाएर गर्नुपर्छ। मन एक ठाउँमा काम अर्को ठाउँमा जाँदाखेरि त्यो कहिले पनि सफल हुँदैन। अनि अर्को कुरो चाहिँ कुनै पनि कुरो चाहिँ अब राम्रो काम गरेपछि राम्रो कामको नतिजा चाहिँ राम्रो आइहाल्छ। त्यस कारण चाहिँ राम्रो कामको नतिजा राम्रो आइहाल्छ। त्यस कारण चाहिँ राम्रो काम गर्ने अनि आफ्नो काम चाहिँ जे गर्नुपर्ने नगर्ने अनि त्यसको चाहिँ रिजल्ट मात्र खोजेर रिजल्ट खोजेपछि खोज्नु अघि आफू पनि राम्रो काम गर्नु सक्नु पऱ्यो। राम्रो कामको लागि जहिले पनि लगनशीलको खालको गर्दछ। तर आज एकदम सबै कुरा गरेर म